2074 सालदेखि 7,999 किलो सुन आएछ केपी शर्मा ओलीले के हेरेर बस्यो त्यतिखेर के हेरेर बसेको यो सुन कहाँ छ यो सुन सबै एमालेको पार्टीमा छ केपी शर्मा ओलीसँग छ यो सुन खै नभए देखाउनु पर्यो नि खै त यो त्यही भएर त मैले छानबिन गरौँ भन्नुभएको छ त उच्च स्तरीय छानबिन समिति त्यसले गर्दा छानबिन हुन्छ यो जनतालाई छानबिन गर्न दिउँ न हामी ल हामी छानबिन गर्छौँ दिन्छ हामी छानबिन गर्छौँ दिन्छ यो 7,799 किलो सुन जनताले छानबिन गर्छ दिन्छ पुलिस होइन सिआइबी होइन हामी जनताले छानबिन गर्छौँ दिन्छ ल हामी हाम्रो यो तपाईँको मिडिया मार्फत भनिदिनुहोस् हामी छानबिन गर्छौँ डाक्टर हिरालाल हिरालाल भुजेलले चाहिँ हामी छानबिन गर्छौँ ल त्यो छानबिन गर्न सक्षम हुनुहुन्छ के सक्षम सर त्यो जुन त्यो सुन आउँदाखेरि त्यो तात्कालीन अवस्थाको हाकिम को थियो त्यसलाई ल्याएर पाँचजना जनतालाई ल्याएर झ्याम्का झ्याम दुई चार बक्सिङ दिने हो नि होइन यसरी तेर्स्याउनुहोस् त खुरुक्क भन्छ सबै कुरा सबै उसैले भनिदिन्छ यो प्रचण्डको नि मिलो मात्र छ केपी शर्मा ओलीको नि मिलो मात्र छ अनि प्रचण्ड सुन्नु न प्रधानमन्त्री प्रचण्डकै यदि मिलो मात्र हो भने उहाँले सिआइबीले त जिम्मा दिइदिनु भयो मेरो कुरो सुन्नु न सर तपाईँ राजनीति नै बुझ्नुहुन्न प्रचण्डको नि मिलो मात्र हो अनि तपाईँको केपी शर्मा ओलीको नि मिलो मात्र हो शेरबहादुर देवको नि मिलो मात्र हो अनि यता जनतालाई चाहिँ के पर्छ भने सरकारले सिआइबीलाई दिइरहेछ के गर्छ त्यो सिआइबीले अनुसन्धान गर्ला त अनुसन्धान नै गर्छ देखाइदियो त हेर्नुहोस् कृष्ण महाराले उहाँको छोराले चाहिँ तपाईँको पटक पटक चाइनाको मान्छेसँग चाहिँ कल गरेको भन्ने सारा मिडियामा आइसक्यो त्यो माओवादीलाई नै अप्ठ्यारो स्थिति भइसक्यो सुन्नु न सुन्नुहोस् न यो नेपाली जनतालाई भ्रम छ नि काम हो कुनै एकजनालाई जेल हालिदिन्छ अर्को उम्किन्छ त जेलमा बसिराख तेरो परिवारका खानपान सबै हामी मिलाइदिन्छौँ यति करोड दिन्छौँ भन्छ त्यो चुपचाप यो धेरै निराशावादी कुरा भयो हो अहिलेसम्म तपाईँको यो 2046 सालदेखिको होइन यो संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनहरू खोइ जनता फेरि यस्तो पनि छ तपाईँले भनिरहँदाखेरि यसमा केही पनि एड गरौँ भने जस्तो जति पनि संसदीय छानबिन समिति उच्च स्तरीय छानबिन समिति भने पनि त्यो छानबिन गर्नका लागि त्यो एक्सपर्टिज चाहियो नि त त्यो विज्ञता चाहिने होला नि त त्यो विषय पढेको होला त्यो ट्रेनिङ लिएको होला त्यो त प्रहरी बाहेक सिआइबी बाहेक अनुसन्धानका मान्छे बाहेक त अरूलाई त त्यो हुँदैन होला यी सबै नेताहरूले कसरी अनुसन्धान गर्छन् सुन्नु न सर यी सबै देश लुटेर तस्करहरू हुन् मिलोमतोमा शान्ति सुरक्षा कायम गर्न बसेका प्रहरी प्रशासनदेखि यी राजनीति गर्ने दलदेखि लिएर होइन सबको मिलोमतोमा हुन्छ यहाँ गरिबको छोराले एउटा सिक्री लाएर आएको अस्ति 34,000 भन्सार तिर्यो एउटा मोबाइल ल्याएको तपाईँ एउटा चस्मा लाएर जानुहोस् त तपाईँलाई चस्मै भुगाल भन्छ यस्ता गद्दार दलालीहरू भन्सारमा बसेको छन् त्यो भन्सारमा बसेको मान्छे एउटा छ नि त्यो सबको सम्पत्ति छानबिन गर्नुपर्छ सबको ठिक छ अब यो एउटा प्रश्न नि भुजेल सर जस्तो अब तपाईँको माओवादीका उपाध्यक्ष कृष्ण महराको नाम जोडिरहेको छ सुन काण्डमा यो काण्डले चाहिँ साँच्चीकै गृहमन्त्रीले पनि छानबिन गर नियन्त्रणमा ल्याऊ भन्न सक्छन् उनी पक्राउ हुन सक्छन् दर्शकवृन्द नमस्कार हार्दिक स्वागत छ आज हामी विशेष गरी डाक्टर हिरालाल भुजेलसँग एउटा विशेष विषयमा संवाद गर्न गइरहेका छौँ सर स्वागत छ यहाँलाई हस् नमस्कार धन्यवाद यो अहिले जुन तपाईँले त अब हेरिरहनु भएको छ नजिकबाट तपाईँ एउटा राजनीतिलाई नजिकबाट चिन्ने मान्छे हो एउटा राजनीतिक विश्लेषकको रूपमा पनि यहाँले आफ्ना विचारहरू राख्दै आउनु भएको छ जुन अहिले श्रावण 10 गतेदेखि नेकपा एमाले सुन काण्डको उच्च स्तरीय छानबिन समिति गठन गर्नु पर्यो भनेर अवरुद्ध गर्दै आएको छ र त्यसकारण संसदबाट महत्त्वपूर्ण विधेयकहरू पास हुन सकेको छैन नीति नियमहरू बन्न सकिरहेका छैनन् यो अवस्थामा चाहिँ राजनीति एक खालले अड्किएको अवस्था छ संसद एउटा भूमिका विहीन भएको छ र राष्ट्रपतिले त यो यसरी चाहिँ अड्काएर राख्नु हुँदैन र संसद अवरुद्ध भएको दिन हामी तलब पनि लिन्नौँ भन्ने घोषणा गरिसकेको अवस्था छ यहाँलाई के लागिरहेको छ यो सुन काण्डलाई लिएर एमाले जुन खालको चाहिँ अड्को थापिरहेको छ सम्माननीय अच्छा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो प्रश्न उहाँ कम्युनिस्टको नेता र
सबैभन्दा बेसी मत दिएको नेता पनि र संसदमा सबैभन्दा बेसी सभासद भएको जिम्मेवार पार्टी एमाले पनि संसद चाहिँ के हुन्छ भने तपाईँको सत्तापक्ष सरकारमा हुन्छ प्रतिपक्षको संसद हुन्छ होइन त संसदै अवरुद्ध गरिसकेपछि उहाँले कुरा चाहिँ कहाँ राख्नुहुन्छ र त्यसको निष्कर्ष कसरी आउँछ आम जनमानसको आवाज बोल्ने थलो भनेको त संसद होला नि होइन अब संसद अवरुद्ध प्रतिपक्ष नै गर्छ यो चाहिँ तपाईँको विश्वको संसदीय दलमा सबैभन्दा काइते काम हुने नै हाम्रो नेपालको संसद हो काइते कुरा हुने नै नेपालको संसद हो किनकि नेपालका सभासदहरू सब तस्कर हुन् के बोल्नुपर्छ कसरी कसरी हो भने एउटा चुनावमा 5 करोडमा टिकट किन्छ 5 करोड खर्च गर्छ त्यो कसले गर्छ तस्करले गर्छ त्यो उठाउनु पर्यो खर्च त्यो उठाउनु पर्यो अनि यो सुन काण्डमा माओवादीको मिलोमत पनि छ एमालेको पनि छ काङ्ग्रेसको पनि छ व्यापारीको पनि छ होइन म एउटा विश्लेषकको नाताले भन्नुपर्दा है र एउटा कम्युनिस्टको 33 सालदेखि अनवरत कम्युनिस्ट आन्दोलनमा लागेको एउटा इँटाको तर्फबाट भन्नुपर्दा चेतनशील नागरिकको तर्फबाट भन्नुपर्दा यो संसदीय व्यवस्थामा जति पनि जितिराखेका छन् नि यी तस्करहरू सबै तस्करको पैसाले चुनाव जित्छन् होइन तस्करै हुन् यी सुन तस्कर यिनै गर्छन् मान्छे यिनै बेच्छन् यसो हुँदा एजेन्डा एउटा राजनीतिको विचार एउटा राजनीति विचार एउटा काम अर्कै ठिक छ अब जुन श्रावण 10 गतेदेखि नेकपा एमाले केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार पास भएर निस्किसकेको सुन झन्डै 1 क्विन्टल भनिएको छ त्यसको तौल अहिलेसम्म भइसकेका छैन त्यसलाई चाहिँ सिनामङ्गलमा ल्याइपुर्याउँदाखेरि राजस्व विभागको टोलीले पक्राउ गर्यो बरामद गर्यो र केही व्यक्तिलाई तत्काल पक्राउ पनि गरेको छ र केही व्यक्ति अनुसन्धान गर्दै जाँदाखेरि पक्राउ परेका छन् त्यसमा केही चिनियाँ नागरिक पनि परेका छन् अब त्यसलाई चाहिँ सरकारले अब प्रहरीले मात्रै होइन यसलाई चाहिँ सिआइबीकै जिम्मा दिउँ भनेर प्रधानमन्त्रीले बोलिसकेपछि अहिले सिआइबीले निष्पक्ष रूपमा अनुसन्धान गरिरहेको अवस्था हो अब यो बिचमा चाहिँ एमाले के भनिरहेको छ भने होइन यो हामीलाई सरकारप्रति नै शङ्का छ यो सरकारकै मिलोमतमा यो पास भएको हो त्यही भएर उच्च स्तरीय एउटा छानबिन समिति बनाउनु पर्यो भन्छ त्यो कतिको जायज हो यहाँलाई अब म 33 किलो सुनमा राखौँ न है हामीलाई थाहा भयो एमालेको पालामा 33 किलो सुन आयो प्रधानमन्त्री केपी शर्मा ओली उहाँले त मेरो पालामा होइन भनेर आज पत्रकार सम्मेलन मात्र भन्नुभयो सुन्नुहोस् सरकार त लो उहाँ हुनुहुन्थेन अरे ल एमाले होइन मेरो सरकार हुनुभन्दा अगाडि नै त्यो सुन आइसकेको थियो भने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो बाहिर आउँदा उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो 33 किलो सुन चाहिँ छैन कहाँको कहाँको अनि त्यो मान्छे चाहिँ अहिलेसम्म थुनिरहेछ किन त्यो त मान्छेको हत्याको आरोप भने 33 किलो सुन चाहिँ छैन मान्छे चाहिँ थुनिरहेछ यो मान्छे यो राजनीति गर्ने दलहरू नै मार्छ यिनीहरूले नै मार्छ यो काङ्ग्रेसले मान्छे मारेकै हो काङ्ग्रेसले पहिले मान्छे नमारि आएको हो एमाले मान्छे नमारिकन आएको हो केपी शर्मा ओली मान्छे नमारिकन आएको हो जननाथ खनाल मान्छे नमारिकन आएको हो झापा विद्रोहमा मारे होइन तपाईँलाई म भनौँ पञ्चभकारी भन्ने थियो पञ्चभकारी त्यो पञ्चभकारीको सुरुमा त्यो निर्णय गर्दाखेरि 4 जना मान्छे मारेर 1 जना नपुगेपछि अनि एउटा कुखुराको बच्चा सुद्धा मारेर आएको एमाले त्यही केपी शर्मा ओलीको पार्टी हो हामी चाहिँ फुर्ती गर्नु पर्दैन नि हजुर म त एमालेमा बसेर काम गरेको मान्छे हो नि पहिला होइन अहिले पो म उनीहरूले अब हामीलाई अब मान्छे गर्नेन पिस्कर काण्ड सुन्नुहोस् तपाईँको प्रसङ्ग भन्दा त्यो सुनमा आउँछ है ठिक छ 2040 साल माघ 1 गते राति 3 बजे तिथिमितिसहित है 3 बजे राजा वीरेन्द्रको गोरुको टाउको बनाएर नाटक खेल्ने कर्ममा 2040 साल माघ 1 गते त्यहाँ सङ्क्रान्तिको मेला लाग्थ्यो त्यो मेलामा
अष्टलक्ष्मी शाह झूठ बोल्दिन नि हजुर म अष्टलक्ष्मी शाह के ती दिन तर उनको श्रीमान अमृत कुमार बोहरा यहाँ एर्कामा आएर बसे उनलाई उहाँ राखेर त्यो त्यसको चाहिँ त्यहाँ संलग्न भएको मान्छे हो म के कम्युनिस्ट हुन्न सत्तामा जानु मन्त्री बन्नु भ्रष्टाचार गर्नु यस्तो सुन तस्कर गर्नु कम्युनिस्ट हुनु हो अब अर्को प्रसङ्गमा तपाईँले सोधेको प्रश्नमा आउँ संसदीय व्यवस्थामा अघि मैले तपाईँलाई प्रश्न पारि तपाईँको सत्ता पक्ष सरकारमा हुन्छ प्रतिपक्षको संसद हुन्छ त्यो त्यही अवरोध गर्नुको कारण के भनेपछि यो काण्डमा केपी शर्मा ओली एमालेको कार्यकर्तालाई फसाइँदैछ यसो हुँदा यो चाहिँ संसदीय समितिको छानबिन आयोग बनाउनु पर्यो भनेपछि त्यो छानबिन आयोग चाहिँ के हुन्छ त भनेपछि एमालेको त अब सभासद धेरै छ धेरै भएपछि धेरैजना उसको मान्छे रहन्छ त्यो समितिमा आउने भयो समितिमा आउने भयो अनि अर्को त एक दुईजना बस्ने भए अनि त्यो समिति बन्ने बित्तिकै त दुई तिन वर्ष चार वर्ष पाँच वर्ष लम्बिन्छ लम्बिन्छ रड्डीको टोकरी त्यहाँसम्म यो सरकार ढलिसक्छ होइन त्यहाँसम्म सरकार पनि ढलिसक्छ यस्तो जनताले छनङ्ग बुझ्ने गरी संसद अवरुद्ध गर्ने यसले त ठाडो केपी शर्मा ओली तस्कर हो भने बुझिन्छ यसले त ए उसले त्यही भएर चाहिँ आफ्नो मान्छे उम्काउन यो झालझेल गरेर टाइम लम्ब्याएर चाहिँ एक उसले त संसद खुला गर्नुपर्छ नि उसैले हिजो ऊ विश्व ऊ सत्तामा हुँदाखेरि यिनै पुलिस होइन उसको सुरक्षा दिने आज उनैमाथि विश्वास छैन भनिदिए आज उहीमाथि विश्वास छैन भनेदेखि अब संसदीय छानबिन समितिमा जाउँ है ऊ सरकारमा हुँदा उसको सेक्रेटरी गरेर त्यही पुलिस हिँडिरहेछ त छै छैन तिनै पुलिसले तिनै आर्मीले सेक्युरिटी दिइरहेछ नि त होइन ऊमा चाहिँ माथि विश्वास छैन भन्नु भनेको गैर जिम्मेवार कुरा हो यो हेर्नुहोस् त्यही त सुरक्षाको हिसाबले त अन्तिम भनेको अन्तिम आशा राख्ने भने त सिआइबीमै हो नि कानुनको तपाईँको अन्तिम आशा राख्ने भने सर्वोच्च हो सर्वोच्च हो अब त्यहाँ नै तपाईँको उनीहरूमाथि नै प्रश्न खडा गरेर छुट्टै एउटा समिति बनाउनु पर्यो भने अब सुन्नुहोस् 2046 सालदेखि बनेका यो संसदीय छानबिन आयोग खोइ त एउटा पनि बाहिर ल्याएको छ प्रतिवेदन एउटा पनि आएको छैन एउटा पनि प्रतिवेदन आएको छैन यी यस्तो देश लुटेरहरू हुन् नि एमाले त झन् यस्तो कायदे देश लुटेर हो एमाले कम्युनिस्ट होइन नि न भाले न पोते नपुसक पार्टी हो देश लान्दा लुट्नु पार्ने कर्मचारीको कब्जामा राख्ने सहकारी कब्जा गर्ने होइन ब्याङ्क कब्जा गर्ने होइन यी शोषक हुन् यी सामन्ती हुन् एमाले कम्युनिस्ट होइन यो गद्दार पार्टी हो एमाले भन्नुहुन्छ म त त्यहाँ बसेर काम गरेको मान्छे हो नि तपाईँ त तपाईँलाई त यो अब त्यहाँबाट छुट्टिएको एउटा खालको आक्रोश र इगो पनि होला छैन मलाई हेर्नुहोस् ऊ अमृत कुमार बोहरा कति इमान्दार मान्छे हो त्यहाँ दिग्ग दिग्गज मान्छे छन् एमालेमा होइन कति म सबै खराब छैनन् होला नि त छैन सबै खराब छैनन् तर पार्टी व्यक्तिवादीमा गयो नि व्यक्तिवादीमा पार्टी गइसकेपछि सारा कम्युनिस्ट साथीहरू चाहिँ बिचरा विचलन भएर बस्नुभयो त्यही भएर कतिपय विपक्षीले त्यहाँबाट असन्तुष्ट भएका तपाईँहरू जस्ताले चाहिँ केपी कम्पनी पनि भन्छन् त्यो केपी कम्पनी नै हो त्यो केपी कम्पनी हो केपी चाहिँ त्यहाँ सुभाष चन्द्र नेङ्वाङ पनि छन् पूर्व सभामुख है ती गोल्ड मेडल हुन् कानुन हो है अब केपी शर्मा ओली त होइन उसलाई कानुन सम्बन्धी क पनि थाहा छैन त्यति पढिलेखेको उहाँ फेरि सारा ब्रह्माण्डको ज्ञान उहाँसँग छ र पनि उहाँसँग के छ थाहा छ गायत्री मन्त्र छ उहाँसँग गायत्री मन्त्र छ केपी शर्मा ओली छ उहाँलाई मैले व्यक्तिगत रूपमा कुनै आक्षेप लाग्नु छैन त्यहाँ त पार्टी हो होइन त्यहाँ त कम्युनिस्टका त 5-6 लाख त सदस्य छन् अहिले त घट्दै गइसके 11 लाख सदस्य थिए त्यही अब अहिले त 5 लाखले पनि सदस्य त नवीकरण गरेन भन्ने छ भन्ने छ आइराखेको छ होइन अब यो देशको यो सुनको कारणमा गजबले जवाब दिन्छु है म केही पछि ओके नेपाल बिग्रेको वकिल वकिल जस्तै छैन न्यायाधीश न्यायाधीश जस्तै छैन है तपाईँको प्रशासन प्रशासन जस्तो छैन मन्त्री मन्त्री जस्तो छैन मिडिया मिडिया जस्तो छैन मिडिया मिडिया जस्तो हामीलाई पनि चोखो नराख्नुहोस् होइन मिडिया मिडिया जस्तो छैन
त्यस्तै तपाईको डाक्टर डाक्टर जस्तो छैन पुलिस पुलिस जस्तो छैन है अब भनेपछि त नेपालै नरानी भयो नि मलाई मनमा लागेको कुरा भन्नु सरी दिगदार त लागेको छैन एक मुठी रगत हुन्जेलसम्म लड्नै पर्छ हामी जस्ता क्रान्तिकारी योद्धाहरूले मलाई त के लाग्न थाल्यो भने नि यसो अलिअलि अलिअलि गरेर बेच्नु भन्दा यो देशै बरु आदि इन्डियालाई दिनु आदि चाइनालाई दिनु है हिरालाललाई चाहिँदैन कतै पनि अब मलाई त काही पनि नचाहिने भयो है दिक्क भयो मान्छे है त्यो भयो भने इन्डियालाई दियो भने चामल त दिन्छ अब आफ्नो देशमा उत्पादन नगर्ने यस्ता साला फट्टा कत्तर तस्करीहरूले खानुभन्दा त होइन हामी सस्तो त खान पाउँछौँ सस्तो त किन्न पाउँछौँ 50,000 मर्सल त चढ्न पाउँछौँ होइन आफ्नो देशमा उत्पादन गर्न दिँदैन नेपाली हेलिकप्टर बनाउने नेपाली युवाहरू छन् बुझ्नुहुन्छ खै तिनीहरूलाई केही दियो तिनीहरूलाई ऊ महावीर पुण्यले चाहिँ तपाईँको त्यत्रो आविष्कार केन्द्र खोलेको छन् केही दिन्छ पैसा दिन्छु भनेर अस्ति सम्झौता गर्यो महावीर पुणलाई अहिले सरकार के भन्छ भने 14% ब्याजमा लैजा भन्छ अस्ति दिन्छु भनेर सम्झौता गर्यो अब अहिले 14% ब्याजमा लैजा भन्छ यस्तो कायदे काम गर्ने ठिक छ हामी हामी फेरि आजको विषयवस्तुमै फर्क्यौँ अब फेरि जस्तो जस्तो नि एकैछिन जस्तो आजको पत्रकार सम्मेलनमा नेकपा एमालेको च्यासल स्थित पार्टी कार्यालयमा चाहिँ पत्रकार सम्मेलनमा केपिओले निर्धक्क साथ भन्नुभयो कि संसद खोल्न त हामी चाहिरहेका छौँ तर सत्ता पक्ष नै संसद खोल्न चाहिरहेको छैन हेर्नुहोस् है भन्यो अनि त्यसपछि के भन्यो भने सुन काण्ड जति पनि छ यो सुन काण्ड खै त बाहिर केही पनि आएन सुमसाम भयो र मैले गरेको छानबिन जो 33 किलो सुन थियो त्यसमा मैले गरेको छानबिनमा यदि तपाईँहरू असन्तुष्ट हुनुहुन्छ भने गर्नुहोस् न त भन्नसम्म भ्याए त उनले त भनेपछि सरकारले नै नचाहेको हो यो 1 क्विन्टल सुनलाई जुन भनिएको छ त्यसको छानबिन गर्न त्यसका ठुला माछाहरू समात्न छानबिन म त पत्याउँदिनँ हजुर मैले भने नि केपी शर्मा ओली त केपी शर्मा ओली होइन कि एमाले पार्टी पार्टीका कार्यकर्ता सबै पार्टीको एमाले पार्टी पनि सुन तस्कर हो काङ्ग्रेस पनि सुन तस्कर हो काङ्ग्रेस त सुन मात्र होइन मान्छे पनि हो है भुटानी काण्डमा देखियो भुटानी काण्डमा देखिहाल्नुभयो है यी सबै भुटानी शरणार्थी व्यक्ति पनि यही एमाले काङ्ग्रेस माओवादी एमाले काङ्ग्रेस माओवादी यी तिनवटा पार्टीले बेच्या हो त्यो यिनको मिलोमत्तोमा कर्मचारी पुलिस प्रशासनको शुद्धै मिलोमत्तोमा होइन अब अख्तियार अख्तियार कसले नियुक्ति गरेको त्यही केपी शर्मा ओलीले प्रेस काउन्सिल कसको त्यही केपी शर्मा ओलीले नियुक्ति गरेको त्यस्तै होइन त्यो ठाउँ ठाउँमा यिनीहरूले कब्जा जमाइराखेको छ के होइन त्यसो भए एमाले के चाहन्छ त यो एमाले के 100 क्विन्टल सुनको जुन काण्ड छ यसमा चाहिँ उसले साँच्चीकै आफ्ना मान्छे फस्छन् आफ्नो मान्छेको संलग्नता छ त्यो भएर एउटा उच्च स्तरीय राजनीतिक उच्च स्तरीय छानबिन समिति बनाऊ त्यो भयो भने आफ्नो मान्छे चोख्याउन सजिलो हुन्छ भन्ने हो डिस्पोज गराउन चाहन्छ र डिको टोकरीमा भाल्न चाहन्छ उसले किनभने सिआइबीले जिम्मा दिइसकेपछि सिआइबीले सिआइबीको बाहिर लिक भएको रिपोर्ट अनुसार मिडियामा आएको कुराहरू अनुसार चाहिँ माओवादीकै उपाध्यक्ष कृष्ण महरा र उहाँको छोरा समेत भनेर सयौँ पटक फोन कन्ट्याक्ट भएको उहाँको संलग्नता छ भनेर बाहिर मिडियामा कुरा आइरहेको छ भनेपछि त सिआइबीले यति निष्पक्ष भएर अनुसन्धान गरिरहेको छ उतातिर चाहिँ एमाले चाहिँ यो भएन उच्च स्तरीय छानबिन समिति छुट्टै बनाऊ भन्छ भन्नुको तात्पर्य के हो तपाईँको एमाले के कब्जा गरेको थाहा छ नि तपाईँ यो देशै कब्जा गरेको छ भोलि यो पर्दाफास भयो भने त उसको त मान्छे त्यहाँ संलग्न छन् ती कर्मचारी पनि एमालेको त्यहाँ भएका कर्मचारी एमालेको हो हेर्नुहोस् अनि त्यहाँको सो के सल्लाहकार चाहिँ प्रेस सल्लाहकार कि के सल्लाहकार थियो त्यहाँ गएका होइन अब त्यो भएको भएर पनि एमाले शङ्का गरिरहेछ बुझ्नुभयो त्यहाँ एयरपोर्ट भन्सार विभागमा गएको होइन उनको त्यो त एकजना व्यापारी जुन व्यापारी चाहिँ मुछी हो उहाँको विषयमा आइसकेपछि त उहाँले त उहाँको दह्रो पक्ष लिनुभयो बचाउ गर्नुभयो नि फोटो किन छाप्यो भनेर त्यतातिर नजाउनु सर मैले भन्न खोजेको कुरा के हो भने नि एमालेकै कुरामा जाउँ माओवादी राम्रो छ भन्न खोजेकै होइन मैले छैन छैन होइन म अब माओवादी त अस्ति भर्खर 52 सालबाट जन्मेको हो नि सर होइन सरकारमा सरकारमा सरकार हाँकेको त त्यति पनि भएको छैन अझै त्यति नै भएको छैन माओवादी त्यस्तो गल्ती गरेकै छ
त्यति धेरै लुट्न पाएको छैन भन्ने हो, पाएको छैन, धेरै लुटेको काङ्ग्रेस र एमालेले हो, धेरै देश लुटेको, जनतालाई मर्महत बनाएको, गाउँको किसानलाई 70,000 ऋण लगाउन बाध्य पारेको यही एमाले र काङ्ग्रेसले हो। पहिला पञ्चायत कालका कुरा छोडौँ, किनभने ऊ त सत्तै हामीलाई मन परेन फाल्यौँ नि, होइन, राजा फाल्यो, संविधान आयो, होइन, धर्मनिरपेक्षता आयो, होइन, समानुपातिक सहभागी मूलक आयो, होइन, होइन नि सर, त्यो पक्राउ त गर्नु पर्यो नि, गर्नु पर्यो नि, के हेरेर बस्यो यत्रो नाम आइसकेपछि, यत्रो चाहिँ सिआइबीको एक खालको रिपोर्ट बाहिर यसरी सिआइबी मान्छेलाई छुँदै नछुने, अनि सिआइबी सिआइबी भनेर बन्छ नि, के गर्छ सिआइबीले? प्रधानमन्त्रीले जे गर भन्छ त्यही गर्छ, गृहमन्त्रीले जे गर भन्छ त्यही गर्छ, यहाँ प्रहरी प्रशासन स्वतन्त्र छ र सिआइबी स्वतन्त्र छैन नि हजुर, त्यो यिनीहरूले भन्ने मात्रै हो, जनतालाई भ्रम छन्ने मात्रै हो, उसलाई स्वतन्त्र रूपमा छानबिन गर्न कहिले दिएको छ? तपाईँ यस्तो देशमा तपाईँ यो सुन तस्करको कुरा नगर्नु न हजुर, राजा राजा त्यसो भए ठिक छ, राज भयो त अहिलेसम्म खै त्यो निर्मला पन्तको हत्यारा पत्ता लगाएको खै बलात्कार गरिकन चाहिँ तपाईँको मारेको त्यो महिलाको पत्ता लगाएको खै ठिक छ भुजेल सर, अब हामी फेरि विषय केन्द्रितमै आउँ, जस्तो अब एमाले अब उच्च स्तरीय छानबिन समिति नहुँदासम्म चाहिँ संसद खुल्न नदिने भन्ने कुरा छ, अब तपाईँ त एउटा राजनीति लामो समय बुझेको, ती नेताहरूसँग सङ्गत गरेको व्यक्ति, अब यो यसै गरी संसद अवरुद्ध भइरह्यो भने, अनि यो सुनकाण्डमा चाहिँ एमाले एक खालको चाहिँ बखेडा झिकिराख्यो, एक खालको चाहिँ कुरा भनिराख्यो भने यो के हुनसक्छ? यो के हुन्छ थाहा छ सर? यो उनीहरूको मिलोमत्वमा त यसो गर्नु म यसो गर्छु होइन भनेर यो उनीहरूको मिलोमत्व हुन्छ, यो तपाईँको यो सुनकाण्डमा कुनै न कुनै मान्छे एकजना देखाइदिन्छ होइन, यो चाहिँ भन्छ त्यसलाई जेल लाग्छ होइन, कारवाही गर्छ नगर्ने होइन, अनि यही चाहिँ सफाइ पाए यो चाहिँ थुन्ने भन्छ, अनि त्यसलाई त यति दिन्छु भने त्यो पार्टीले नै भन्छ, बुझ्नुभयो? त्यो आन्तरिक सेटिङ त्यस्तो हुन्छ, सेटिङ हो, सेटिङमा त्यो भन्सारदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर होइन यो आर्मीदेखि लिएर जति छन् त्यो होसमा बसेका उच्च लेभलको त्यो सबको सेटिङमा हुन्छ, यो सबको सेटिङमा हुन्छ यो। ठिक छ, हामी अन्त्यतिर छौँ, एउटा कुरा चाहिँ के भनिदिनु पऱ्यो भने, जस्तो काङ्ग्रेसका सांसद सुनिल शर्मा, सुनवाहन नाम तपाईँले चिन्नु पनि हुन्छ, उहाँलाई चाहिँ तपाईँको बिहिबार नक्कली सर्टिफिकेटको छानबिन गर्ने भनेर पक्राउ गरे, पक्राउ गरिसकेपछि उहाँलाई रिहाई गर्नु पर्यो भनेर मुद्दा पर्यो, अनि अदालतले चाहिँ शुक्रबार त्यसकै अर्को दिन 24 घन्टा नबित्दै रिहा गर्नु भने रिहा भए, रिहा हुने लगत्तै उहाँले के भन्नुभयो भने आफ्नो पार्टी सभापतिको कुरो छैन, आफ्नै गुटको नेताको पनि कुरो छैन, उहाँले सिधै के भन्नुभयो भने केपिओले चाहिँ मेरा पिता सरह भएर मलाई सहयोग गर्नुभयो, म उहाँलाई धेरै धेरै धन्यवाद भन्छु र म उहाँलाई घरमै भेट्न जान्छु भन्नुभयो, र आज बालकोट गएर दर्शन भेट पनि गर्नुभयो, र दर्शन भेट गरिसकेपछि खुट्टै ढोगेर उहाँले चाहिँ दर्शन भेट गर्नुभयो, र त्यो दर्शन भेटपछि फेरि पनि पत्रकार सम्मेलनमा केपी ओलीले चाहिँ अझ बचाउ गर्नुभयो उहाँको, कि उहाँले त पक्राउनु नै गर्नुहुन्थेन भनेपछि त यो जति पनि अब मान्छे आम सोसियल मिडियामा चाहिँ के खालको चर्चा भइरहेछ भने जति पनि काण्डहरू आउँछन् त्यसको संरक्षणकर्ता नै केपी ओली भन्ने टाइपले मान्छेले टिप्पणी गर्दैछन्, सरलाई के लाग्छ यो कुरा? सुन्नु न, सत्य तपाईँलाई के हो भने नि, पशुपतिको चलरी काण्डमा दे जनता सिरमल खान पाएको छैन, पशुपतिमा चाहिँ जनरी काण्ड लाउने त्यो सुनकामा ल्याए केपी शर्मा ओली लिएर दियो, केपी शर्मा ओलीको बाउको सम्पत्ति हो, केपी शर्मा ओलीको बाउ त गोठालो हो, सुकुमा चाहिँ जग्गामा बसेको मान्छे हो, उहाँले आफ्नो खल्तीबाट पैसा दिए होइन नि त, राज्यको ढुकुटी दिनु, राज्यको ढुकुटी त्यसरी दिने, पशुपतिको त्यो छानालाई सुन चाहिन्छ, कोरोना कालमा दिनुभयो, कोरोना कालमा त्यो पनि यो एक नम्बरको गद्दार हो, लाल गद्दार हो, लाल गद्दार हो, लाल गद्दार हो, एक अर्को कुरा बुझ्नुहोस्, यदि ऊ कम्युनिस्ट थियो भने करोड करोड पैसा त्यहाँ दिनुभन्दा 1 करोडको 5 वटा जिल्लामा एउटा जुत्ताको उद्योग खोलिदिएको भए होइन कति मान्छे रोजगार हुन्थे, एउटा कृषिको उद्योग खोलेर
होइन उसले उत्पादन गरेका सामान किनिदिएको भए होइन कति जनताको राहत हुन्थ्यो होइन त्यसो हुँदा नेपालमा कम्युनिस्ट छैन लाल गद्दारहरू हुन् होइन त्यसो हुँदा अब यो देश त होइन ठिक छ उहाँले उहाँले ठिक छ यो कुराहरू तपाईँको जायज छ सुनिल शर्माको उहाँले बचाउ गर्नुको कारण के हुन सक्छ उहाँ आफै पनि एउटा मेडिकल सञ्चालक मान्छे हो यिनीहरू मेडिकल माफिया हो नम्बर एक है अब सुनिल शर्माको सर्टिफिकेट डुप्लिकेट को कारणमा उस जेल परे अनि डुप्लिकेट सर्टिफिकेट किन दिए डुप्लिकेट सर्टिफिकेट किन दिए त्यो हेर्ने निकाय होला नि यी सबै सर्टिफिकेटहरू छ नि होइन उहाँको त यो विषय भनिँदैछ पहिले पनि थियो तर उहाँ पावरको कारणले उहाँमाथि छानबिन भएको थिएन तर यसपटक त्यो होइन सर छानबिन गर्दैन नि यहाँ पहिला अदालतको न्यायाधीशको सर्टिफिकेट छानबिन गर्नुहोस् तपाईँ अनि वकिलको छानबिन गर्नुहोस् एकजना न्यायाधीश नै पर्नु भएको त्यसरी रिटायर्ड हुनुभयो अब त्यस्तै गरी यो एनजिओ आइएनजिओले बनाएको सर्टिफिकेटहरू हो यो जति पनि कलेजहरू छन् नि यो एनजिओ आइएनजिओले चलाएको कलेजहरू हो नक्कली सर्टिफिकेट बेच्ने कलेजहरू यहीँ छन् बुझ्नुभयो बुझ्नुभयो कि भएन ती कलेजमा होइन त्यो ठिक छ तर त्यो स्वार्थ के हुनसक्छ केपिओलीको न उहाँ चाहिँ पार्टीको सांसद हो न उहाँको जिल्लावासी हो होइन उहाँलाई उहाँको बचाउ गर्नु कारण के पनि दुर्गा प्रसाद पनि उसैको भक्त थियो पहिला केही हुन्छ कि भनेर आफ्नो व्यापार व्यवसाय बचाउनलाई पार्टीलाई टिकट दिएर भएको नि यो सुनिल शर्मा त नेपाली काङ्ग्रेसलाई पैसा दिएर टिकट किनेको हो नि होइन अनि उसको त मेडिकलहरू त खत्तम भयो नि बिमा पनि दिएन नि अनि ऊ किन त्यहाँ बस्छ ऊ त व्यापारी हो ऊ एमालेमा जान्छ अब हेर्नुहोस् ए ऊ त व्यापारी एमालेमा प्रवेश गराउनकै खेल यो यो बिचमा चाहिँ केपिओलीको त्यो व्यक्ति आएको हो दुर्गा प्रसाद पनि पहिला गएको हो उसलाई लात हान्थ्यो फेरि माओवादीमा आयो है मार्सी चामलको भात पनि खुवाकै हो होइन अब यस्ता यस्ता मेडिकल माफियाहरू छन् यहाँ होइन त्यो अब यो यो सुनिल शर्माको सर्टिफिकेट डुप्लिकेट हो भने उसले उसको मेडिकल कलेजबाट दिएका सर्टिफिकेट चाहिँ के हो नि त्यसमा चाहिँ प्रश्न उठ्छ कि उठ्दैन अब सुन्नुहोस् है एक क्लास नपढेका स्कुल पनि देख्दै नदेखेका होइन तपाईँको महेश राज पन्तसँग यी डाक्टरहरू गएर चाहिँ तपाईँको यो शास्त्रीय उसमा चाहिँ बहस गर्न सक्छन् मसँग आएर यो जति पनि पिएचडी गरेका डाक्टरहरू आएर बहस गर्न सक्छन् ताकत छ दम छ आऊ कतिजना डाक्टर आउने सेतो कोट लाएर मान्छे ठग्ने होइन कालो कोट लाएर मान्छे होइन फेरि सबै यो देशका सबै डाक्टर नक्कली हुन् भन्न त भन्न मिलेन नि त होइन हजुर हुन त अस्ति मात्रै प्रहरले 7 जना पक्राउ गरिसक्यो होइन होइन म भन्दिउ तपाईँको हेर्नुहोस् 28 सालभन्दा अगाडि यहाँ डाक्टरै थिएनन् ए 2028 सालभन्दा अगाडि यहाँ डाक्टरै थिएनन् मान्छे 103 वर्ष बाँच्थे अहिले यी डाक्टरहरू छन् नि दायाँ आँखाको डाक्टर दायाँ बायाँ आँखाको डाक्टर बायाँ यी देश लुटेर कहाँ डाक्टर हुनु तपाईँ यसो नारी छाम्या भरमा मान्छे विषय हुन्थे पहिला यहाँ हामी त्यही उपचार गर्छौँ मैले गर्ने उपचार त्यही हो तपाईँलाई यसरी हेर्दाखेरि नै होइन तपाईँले अब यो चिकित्सा शास्त्रको विरोध त गर्नु भएन मैले गरेको होइन डक्टर चाहिन्छन् सुन्नु न डक्टर चाहिन्छ डक्टर चाहिन्छ तर नक्कली चाहिँदैन भन्नु नक्कली डक्टर बनेर मान्छे ठग्ने त हजुर होइन त्यही भएर त्यो उहाँले चाहिँ सुनिल शर्मालाई बचाउनुको कारण के होला मेरो प्रश्न जिज्ञासा त्यो हो कि केपी शर्मा ओलीले भनिदियो सर अब उसले चाहिँ त्यहाँ गएर त यसरी विरोध गर्दै गर्नु होइन तँलाई म बचाउँछु पनि तैँले ठिक कुरा उठाइस् संसदमा भने उही केपी शर्मा ओलीले सिकायो किनभने उहाँले संसदमा त गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेको हो र त्यो मागिसकेपछि कङ्ग्रेसभित्रै उहाँको आलोचना भयो तर एमाले सांसदहरूले ताली पिटेर उहाँलाई चाहिँ वाइ वाइ गरे समर्थन गरे होइन अब उहाँ जेल पर्छ उहाँ प्रहरले थुनिसकेपछि केपी ओलीले चाहिँ यो थुन्नु नै गलत थियो भनेर आजको पत्रकार सम्मेलनमा भनिदिनु भयो ठिक छ त भनेपछि उहाँ चाहिँ कङ्ग्रेसको मान्छे भन्दा पनि केपीको नजिक हुनुभयो है उसले त टिकट किनेको थियो नि काङ्ग्रेसमा ऊ त व्यापारी हो नि दुर्गा प्रसाद व्यापारी हो
सुनील शर्मा व्यापारी हुन् इधर त राजनीति गर्ने मान्छे होइन त्यसले तपाई त लामो समय राजनीति गरेको मान्छे सर हैन त्यस्तो व्यक्तिलाई पार्टीमा राखिरहन मिल्छ हैन मिल्दैन ऊ व्यापार गर्ने मान्छे व्यापार गर्ने देशलाई डेभलप गर्ने आफ्नो के पेसा हो त्यसलाई डेभलप गर्ने हैन व्यापारीले राजनीति गर्ने होइन त्यसले कांग्रेसले कारबाही गर्ला भन्ने लाग्छ यहाँलाई कारबाही कहाँ गर्छ कांग्रेसले उले टिकट किनेको छ अस्ति पैसा दिएको छ पैसा दिएको छ उले कारबाही गर्दैन अनि त्यो कारवाही नगर्यो भने त तपाईँको त यता पार्टी चाहिँ काङ्ग्रेसको भनिरहने तपाईँको अनि पार्टी होइन नि यिनीहरू पार्टी होइन नि यिनीहरू के हुन् त यिनीहरू ठग हुन् कम्पनी हो शेरबारको कम्पनी काङ्ग्रेस केपी शर्माको कम्पनी एमाले माओवादीको कम्पनीको अध्यक्ष प्रचण्ड बुझ्नुभयो तत्तर गरी अरू त्यसो त तपाईँलाई पनि आरोप लाग्ला अब सुन्नुहोस् तपाईँ पनि कुनै पार्टी अब त्यो पार्टी पार्टीमा म त भर्खरै गएको हो म चाहिँ तपाईँको मेरो कुरा प्रश्न छ हेर्नुहोस् म पहिचानवादी शक्तिले समर्थन गर्ने रेशम चौधरी यो देशको तपाईँ नागरिक उन्मुक्ति पार्टीको उपाध्यक्ष हो तपाईँ भर्खर तपाईँ त्यो पार्टीमा जानुभयो ठिक छ म नागरिक उन्मुक्ति पार्टीको उपाध्यक्ष अस्ति भर्खरै सम्झौता पार्टी एकता भयो तपाईँहरू एकता पनि भयो नागरिक उन्मुक्ति पार्टी नै यस्तो पार्टी हो पहिचानको मुद्दा उठाएको नम्बर एक नम्बर दुई तपाईँको 21 किलोको निलकरी र हत्करी लगाएर जेलबाट जन्मेको पार्टी हो दोस्रो नेसनल मण्डेला हो रेशम चौधरी हामी आदिवासी भएको नाताले मैले भनेको मेरो व्यक्तिगत विचार हो यो ऊ राजनीतिमा आउने मान्छे नै होइन राजनीतिमा ल्याएको यिनैले हो जबरजस्ती ल्याइदिए उहाँ त एउटा कलाकार हो राष्ट्रिय ओतप्रोतको गीत गाउने मान्छे हो हजारौँ हजार गीत रेडियो नेपालमा रेकर्ड छन् होइन अब मान्छे त्यो जुन तपाईँको कैलालीको घटनामा ती जति मान्छे मार्ने मान्छे अहिले पनि खुल्ला हिँडिरहेछ बुझ्नुभयो कि भन रेशम ठिक छ तपाईँको तपाईँको नयाँ पार्टी र त्यो विषयमा हामी छुट्टै एक दिन बहस गरौँ हामी यो कुरालाई चाहिँ टुङ्ग्यौँ अब यो अन्तिममा चाहिँ यहाँले के भनिदिनु पऱ्यो भने सुनकाण्डमा जुन 1 क्विन्टल सुनकाण्ड बरामद भयो त्यसमा चाहिँ सिआइबीले अनुसन्धान गरिरहेको छ त्यसमा सरकारले हामी कुनै रोकटोक बिना सिआइबीलाई निष्पक्ष रूपमा छानबिन गर्नुहोस् भनेर हामीले छोडेका छौँ भनेको छ र त्यसमा केही मान्छेहरू पक्राउ परिसकेको अवस्था हो केही अनुसन्धानको घेरामा छन् र त्यसमै माओवादीकै कृष्ण महरा र उहाँको छोरा समेतको संलग्नता छ भनेर आम मिडियामा आइरहेको छ त्यसमा पनि कारवाही माओवादीले के गर्छ र एमाले चाहिँ सिआइबीको अनुसन्धानलाई विश्वास नगर्नु र छुट्टै उच्च स्तरीय छानबिन समिति बनाउन पाऊँ त्यो नहुँदासम्म संसद खोल्दैन भन्नुको तात्पर्यको विषयमा पनि हामीले कुराकानी गरिसक्यौँ अब अन्तिममा यही टपिकमा केही थप्नुपर्ने छ अनि हामी बिट मारौँ सुन्नुहोस् है त वास्तवमा तपाईँको यो देशमा यी कुनै पनि आयोगहरू काम छैन कामै छैन यो भनेको आफ्नो मान्छे फस्ने भए भनेर खुट्टा कमाउनु हो नम्बर एक अब माओवादीले प्रचण्डले यदि कृष्णबहादुर महराको नाम जोडिन्छ भने उहाँमाथि छानबिन हुनुपर्छ त्यसको लागि खुट्टा कमाउनु हुँदैन खुट्टा कमाउनु हुँदैन आफ्नो चाहिँ छुँदै नछुन्ने अर्काकालाई मात्र रहेर धुन्ने थुन्दाखेरि नैतिक प्रश्न उठ्यो अन्त सिआइबीले एक खालको रिपोर्ट दिइसकेपछि पक्रला नि त अब त्यो चाहिँ पञ्चिनी बाटो हो क्या अब अब एमालेको त्यो छानबिन अघि पनि कुरा भइसक्यो तर सर्टमा केही थप्नु छ त्यसमा मलाई एमालेको कुरा के हो भने नि अहिले मैले यति राम्रो कुरा गरेँ कि प्रतिपक्षको संसद भनेको प्रतिपक्षको अनि प्रतिपक्ष भनेर सधैँ विरोधी गर्ने त होइन होला नि त हो कुरा यहाँनिर हो क्या उसले जुन चाहन्छ त्यो समिति बनेपछि आफ्नो मान्छे उसको मान्छे धेरै छन् हर फाइलमा एमालेको मान्छे परेको छ हर फाइलमा होइन त्यो गोपाल खड्का पनि आलिङ्गमको मान्छे एमालेको थियो त्यसलाई किन नपक्रे तपाईँको यहाँ एमाले सत्ता जति पनि यो सत्ता चलाइरहेको छ नि एमाले चलाइरहेको हो अरूले फाटाफुट्टा हो जति पनि भ्रष्टाचार गरेको छ एमालेको मान्छे ल ठिक छ हामी कन्क्लुजनमा के बुझौँ भने हाम्रो दर्शकहरूले पनि अब क्लियर भएको हुनुपर्छ जुन खालको सुनकाण्डमा छानबिन भइरहेको छ त्यसमा सिआइबीलाई जिम्मा दिइसकेपछि हामीले किनकि राज्यका संरचना संस्थामाथि विश्वास गर्नुपर्छ यदि त्यो गरिएन भने त भाड भैलो मचिन्छ त्यो फेरि अर्थ नै भएन राज्य नैको अर्थ भएन भएपछि त्यसलाई चाहिँ आश गर्ने त्यसलाई चाहिँ त्यसको प्रतिवेदन कस्तो आउँछ रिपोर्ट कस्तो आउँछ त्यसलाई वेट गर्ने र एमाले जुन खालको अवरोध गर्दैछ
कि छुट्टै समिति बनाउनु पर्छ भन्दछ त्यसमा उसको केही न केही स्वार्थ छ केही न केही उसका मान्छे संलग्न छन् त्यही भएर बचाउन चाहन्छ भन्ने तपाईको विचारको यो कन्क्लुजनमा हामी पुग्यौं र आम दर्शकले पनि त्यही बुझे होला हैन त्यो कुरा गानी सँगसँगै हामी बिट मारौं हस नमस्कार आइदिनु भयो धन्यवाद नमस्कार नमस्कार हस थैंक